हामीले कार्यान्वयन गर्छौँ भनेर संसदबाट पनि स्वीकृत गरिसक्यौँ होइन, त्यसमा कसको के मत थियो भन्ने कुराले केही अर्थ राख्दैन. हाम्रो नेपालको सार्वभौम सत्ता सम्पन्न संसदले एमसिसीलाई एक्सेप्ट गरिसकेको अवस्था हो. कार्यपालिकाको उच्च निकाय मन्त्री परिषदले यसलाई एक्सेप्ट गरिसकेको अवस्था हो. यसलाई कार्यान्वयनमा लगेर 5 वर्षभित्रै उहाँहरूलाई धन्यवादसहित विदाई गर्ने, आयोजना आउनुभयो सफल गरिदिनु भयो तपाईँहरूलाई धन्यवाद भन्नु, फुलमाला दिएर विदाई गर्ने कुरा, एमसिसी परियोजनालाई विदाई गर्ने कुरा नै राष्ट्रहितमा छ. एमसिसी हो तर संवाद जुन खालको अपवाद थियो त्यो सब अपवाद होइन, तपाईँले भनिहाल्नुभयो, यसमा जोडिहाल्नुभयो. अब कार्यान्वयनको बाटो कहिलेदेखि जाने भन्ने संवाद पनि चलिरहेको छ. सम्भवतः त्यसकै पूर्व सन्ध्यामा उहाँ आउनुभएको, अब केही समयपछि एमसिसी परियोजना कार्यान्वयन जाँदैछ भन्ने संवाद चाहिँ आएको छ, कहिलेदेखि जान्छ त्यसो भए? यसलाई कार्यान्वयनमा छिटो लगेर उहाँहरूलाई यो परियोजनाबाट छिटो विदा गर्नु त्यसको हितमा हुन्छ. 5 वर्षभित्र काम सक्नुपर्छ पर्छ, त्यो निर्धारण हुँदैन. यसलाई डोनाल्डजी आउनुभयो अथवा अमेरिकाको सहायक मन्त्री आउनुहोला, भोलि चिनको आउनुहुन्छ अथवा इन्डियाको आउनुहुन्छ अथवा अर्को आउनुहुन्छ, परराष्ट्र मन्त्री आउनुहुन्छ. हामी फेरि पञ्चशीलको सिद्धान्त अप्नाएको राष्ट्र हो होइन, कसैको पक्षधरता नलिने राष्ट्र हो. हाम्रो परराष्ट्र नीतिले त्यही भन्छ, र हामी यी सबै देशहरूसँग हाम्रो दौत्य कूटनैतिक सम्बन्ध भए स्थापित भएका देशहरूका प्रमुखहरू आउँदाखेरि उहाँहरूको नेसनल इन्ट्रेस्टको बारेमा उहाँहरूले अपेक्षा राख्ने कुरालाई अन्यथा लिन मिल्दैन. त्यो भए हुनाले चाहिँ अहिलेको युग भनेको के हो भने खुल्ला पारदर्शिताको युग हो. त्यो भएको हुनाले यो वर्षौँदेखि थुप्रिराखेका यस्ता विकृतिहरूलाई एकै झमटमा एकैचोटि ठ्याक्कै सबै राफसाफ सफा हुन्छन् भन्ने कुरा त अपेक्षा अलिक बढी महत्त्वाकाङ्क्षी अपेक्षा हुन्छ. त्यो तत्काल पुरा नहुन सक्ला, तर यो सरकार जति दिन रहन्छ, जति महिना रहन्छ, जति वर्ष रहन्छ, जति समय रहन्छ, त्यति समयसम्म यो सरकारको तिनवटा मुख्य प्राथमिकता छ. पहिलो कुरा सुशासन, भ्रष्टाचार नियन्त्रण पहिलो प्राथमिकता. दोस्रो कुरो सामाजिक न्याय. सामाजिक न्याय जुन छ हाम्रो सामाजिक समानता र सामाजिक न्यायको अभियान. र तेस्रो कुरो आर्थिक समृद्धि. दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन सम्वाद. आजको माउन्टेन सम्वादमा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य डिपी ढकालसँग सम्वाद गर्नेछु. अब माओवादी केन्द्रकै सम्वाद गर्ने हो भने अहिले माओवादी केन्द्र मात्र होइन समग्र नेपालीहरू केही शोकाकुल अवस्थामा छौँ, किनकि प्रधानमन्त्रीका धर्मपत्नीको निधनपछि यो अवस्था सृजना भएको छ. सीतादालप्रति पनि हाम्रो र माउन्टेन टी परिवारको तर्फबाट उहाँलाई श्रद्धाञ्जली छ, र प्रधान पुष्पल दाहाल प्रचण्डलाई हाम्रो समवेदना प्रकट पनि छ. अर्को कुरा, सीतादालले जुन खालको चाहिँ छवि नेपाली राजनीतिमा देखाउनु भयो त्यसको उच्च सम्मान हामीले गर्न सक्नुपर्छ. उहाँले शक्तिको कहिले पनि दुरुपयोग गर्नु भएन, यसको सम्मान हामी सबैले सम्मान पनि गर्नुपर्छ, उहाँबाट सिक्नु पनि पर्छ, धेरै सबै नेपालीले सिक्नुपर्ने अवस्था छ. र आजको सम्वाद हामी सम्वाद विशेष गरी सम्वाद गर्नेछौँ शुक्रबार अमेरिकाका विदेश मन्त्री अझ सहायक मन्त्री भनौँ डोनाल्ड लूको भ्रमणलाई नेकपा माओवादी केन्द्रले कसरी लिएको छ र सम्वाद के भयो प्रधानमन्त्रीसँग, त्यस गरी 3 शीर्ष नेताहरूसँग सम्वाद के भयो त यो पाटोमा केही सम्वाद दिनेछु. नेपालको एमसिसी परियोजनाको सम्बन्धमा उहाँ चाहिँ नेपाल आउनुभएको भन्ने सम्वाद चलेको छ, यो सत्य हो. त्यसो भए यो पाटोमा के सम्वाद भयो त, हामी यो पाटोमा केही प्रश्नहरू गर्नेछौँ. अब त्यस गरी ललिता निवास प्रकरण समसामयिक विषयहरूमा यो सरकारले भन्न त भनेको छ, हामी निडर भएर जोसुकै व्यक्ति परौँ हामी अनुसन्धानको दायरामा ल्याउँछौँ भनेर केही सफलता पनि प्राप्त गरेको छ, र यो सरकारले एकपछि अर्को व्यक्तिहरूलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ. यो सरकारको पनि सम्मान गर्नुपर्छ, कामको सबैले साथ पनि दिनुपर्छ सरकारलाई. यसका बावजुद पनि आम जनतामा के आशंका पनि छ भने प्रभावशाली व्यक्ति भने अहिले पनि अनुसन्धानमा परेन भन्ने खालको जनतामा सम्वाद चलिरहेको छ. यसलाई नेकपा माओवादी केन्द्रले कसरी हेरिरहेको छ, अब कसरी चिरफार गर्छ, आज हामी यी केही पाठमा सम्वाद गर्छौँ. अब भने आजको माउन्टेन सम्वादमा आजका अतिथि अर्थात् नेकपा माओवादी केन्द्रका केन्द्र सदस्य डिपी ढकाललाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ. धन्यवाद. अब सम्वाद सुरुवात गरौँ. सीता दाहाल हजुर उहाँ स्वर्गारोहण हुनुभएको छ,
उहाँको आत्माप्रति पनि हाम्रो श्रद्धाञ्जली छ। उहाँको आत्माले शान्ति पाओस्। तर उहाँले नेपाली राजनीति देखाएको शालीनताको सम्मान हामी सबैले गर्नुपर्छ। तपाईँहरूले पनि सिक्नुपर्छ, हामीले पनि सिक्नुपर्छ, सबै नारीहरूले पनि सिक्नुपर्छ। उहाँले कहिले दुरुपयोग गर्नु भएन। तपाईँहरू कसरी सम्झिनुहुन्छ? अब हाम्रो पार्टीको आदरणीय अभिभावक हुनुहुन्थ्यो सीता दाहाल, र हाम्रो पार्टीको केन्द्रीय सल्लाहकारको भूमिकामा पनि हुनुहुन्थ्यो। जुन बेला उहाँ अलि गम्भीर प्रकारको रोगबाट पीडित हुनुभयो, त्योभन्दा अगाडिसम्म पार्टीका दिनानुदिनको व्यवस्थापकीय कामहरू, सङ्गठनात्मक कामहरू, पार्टीका नीतिगत कामहरूमा उहाँले खेल्नुभएको भूमिका साँच्चै अविस्मरणीय छ। अहिले अब मिडियामा उहाँको साहसको बारेमा त पर्याप्त चर्चा भएको छ। उहाँ एकदम साहसी महिला पनि हुनुहुन्थ्यो। साथसाथै पार्टीभित्र देखा पर्ने कतिपय अन्तर्सङ्घर्षहरूको व्यवस्थापन गर्ने कुरा, नेताहरूको सम्बन्धलाई एउटा समदुरीमा कायम राख्ने कुरा, सबैलाई बराबरको व्यवहार गरेर एउटा साँच्चिकैको अभिभावकको भूमिका निर्वाह गर्ने एउटा अभिभावक नेकपा माओवादी केन्द्रले गुमाएको छ। उहाँ आफैमा विचारमा, कार्यशैलीमा र स्वयं जीवनशैलीमा पनि एकदम सरल जीवनशैली, शक्तिको दुरुपयोग नगर्ने खालको र सबैलाई समान खालको व्यवहार गर्ने खालको एउटा चाहिँ आदरणीय उहाँको छवि आज हामी माझ आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको मृत्यु पछाडि चाहिँ अब हामीलाई एक प्रकारको, हामीलाई मात्र होइन सिङ्गै देशले पनि सम्झिराखेको छ, हामीलाई त अपूर्णीय क्षति भएकै पनि छ भनेदेखि चाहिँ उहाँको जीवनबाट चाहिँ साँच्चिकै आफ्ना श्रीमानहरू अथवा परिवारका आफन्तहरू राजकीय भूमिकामा हुँदाखेरि जुन रबाबका साथ पर्दा पछाडिबाट सत्ता चलाउने प्रवृत्ति जुन नेपालमा कयौँ व्यक्तिहरू आरोपित पनि छन् अहिले पनि आलोचित छ, त्यो मामिला चाहिँ उहाँबाट धेरैले सिक्नुपर्छ जस्तो मलाई लाग्छ। र उहाँप्रति हामी जुन नेपालीहरूले अहिले जुन उच्च सम्मानको साथ सीता दाहाल, आदरणीय सीता दाहालप्रति श्रद्धाञ्जली व्यक्त गरिराख्नु भएको छ, सम्मान व्यक्त गरिराख्नु भएको छ, यो कुराले के पुष्टि गर्छ भन्दाखेरि चाहिँ मान्छेको शालीनता, इमान्दारिता, त्याग, समर्पण, साहसको कुनै न कुनै दिन यो देशले मूल्याङ्कन गर्छ भन्ने कुराको पनि बिस्तारै स्थापित हुँदै गएको छ जस्तो मलाई लाग्छ। तपाईँ भनेपछि नेपालमा कैयौँ नारीहरू जसले आफ्नो छिमेकमा रहेका आफ्नै मान्छेले सत्ता सम्हालिरहेको बेला त्यस त्यो शक्तिको दुरुपयोग गरेको आरोप अहिले पनि कैयौँ व्यक्तिले खेपिरहेका छन्। नारीहरूले भनौँ, महिला नेताहरूले, महिला नेत्रीहरूले पनि खेपिरहेका छन्। ठिक हो, तर उहाँले चाहेको भए धेरै प्रभाव उहाँले पनि पार्न सक्नुहुन्थ्यो होला। तर उहाँले त्यो छवि कहिले पनि देखाउन चाहेनन्, त्यो धमिल गर्न चाहेनन्। र उहाँबाट सबैले सिक्नु पनि पर्छ, अझ तपाईँहरूले बढी सिक्नुपर्छ। अहिले नेकपा माओवादी केन्द्र पनि जुन खालको सपना बोकेर तपाईँहरू लड्नुभयो, जनयुद्ध गर्नुभयो, त्यसपछि शान्ति सम्झौतामा आउनुभयो, अहिले नेकपा माओवादी केन्द्रका नेताहरूलाई पनि यो आरोप लाग्छ, भ्रष्ट भयो नि नेकपा माओवादी केन्द्रका नेताहरू पनि पुँजीवादमा लिप्त भयो भन्ने तपाईँहरूलाई पनि आरोप छ। तर तपाईँहरूले पनि उहाँबाट धेरै कुरा सिक्नुपर्छ। ठिक छ, उहाँबाट हामीले पनि सिक्नुपर्छ, सिङ्गै देशले पनि सिक्नु, त्यो तपाईँले भनिसकेँ, तपाईँले हामी सबैले सिक्नुपर्छ, सिक्नुपर्छ, त्यसमा कुनै सन्देह छैन। तर अब जहाँसम्म अब हाम्रो समाजमा दुईवटा कुरा छ कि, अब एक प्रकारको बल चाहिँ 64 जुन माओवादी ठुलो पार्टीको रूपमा उदय भयो यो देशमा, एउटा संसदीय राजनीतिको पनि एउटा चाहिँ पहिलो शक्तिको रूपमा स्थापित भयो, क्रान्तिकारी शक्तिको हिसाबले माओवादी एक नम्बर हिजो पनि थियो, आज पनि छ। तर संसदीय अङ्कगणितका हिसाबले चाहिँ माओवादी चाहिँ हिजो एक नम्बर थियो र यो क्रमशः यो 3 नम्बरको पार्टी हो, 3रो नम्बरको पार्टी हो भन्ने जुन हाम्रो जनमत अभिव्यक्त भइरहेको हाम्रो नाममा, यो कुरा हामीले गम्भीर समीक्षा पनि गर्नुपर्छ। एउटा कुरा, एउटा पाटो त छ। अर्को कुरो, माओवादीकै नेताहरू पनि सबै भ्रष्टाचारी भए भन्ने खालको जुन एउटा खालको सामाजिक भाष्य निर्माण गर्न खोजिँदैछ, त्यो चाहिँ गलत हो जस्तो लाग्छ। यदि भ्रष्ट नभन्ने हो भने पुँजीवादी भए, अब यस्तो समाजवादी भएन, समाजवादी सिद्धान्तमा अडिग हुन सकेन भने त आरोप त तपाईँहरूमा छ। यस्तो हुन्छ कि, अब हाम्रो हामी सामन्तवाद विरुद्ध लडेर विकास भएको पार्टी हो, राजतन्त्र विरुद्ध लड्नु भनेको सामन्तवाद विरुद्ध लड्ने हो। सामन्तवादबाट एकैचोटि समाजवादमा गएको मङ्गोलिया लगायतका देशहरूको असफल प्रयोग पछाडि त हामी के निष्कर्षमा पुगेका छौँ भने देशमा पुँजीवादको विकास गर्नुपर्छ भन्ने हो क्या हाम्रो पार्टीको लाइन। आफै पुँजीपति हुनुपर्छ भन्ने चाहिँ होइन यसको अर्थ, तर कम्तीमा पनि देशमा राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गर्नुपर्छ, देशलाई पुँजीवादको एउटा विकासको चरणसम्म लानुपर्छ र त्यो चरणबाट समाजवादको यात्रामा जान सकिन्छ भन्ने निष्कर्षमा त हामी छौँ। त्यहाँ पनि पुग्नु भयो नि तपाईँहरू, व्यक्तिवादमै तपाईँहरू पनि होमिनु भयो। व्यक्तिलाई कसरी सम्पन्न गर्ने, आफूलाई कसरी सम्पन्न बनाउने, प्रभावशाली व्यक्ति बनाउने, योभन्दा दायाँ बायाँ तपाईँहरू पनि कहीँ पनि अगाडि बढ्नु भएन। आरोप चाहिँ मान्छेहरू लगाउन सक्ने भए, म भन्दै थिएँ 64 माओवादी ठुलो पार्टी भएपछि अरू बाँकी जुन संसदीय रैथाने पार्टीहरू थिए, संसदीय रैथाने पार्टीहरूको जोड चाहिँ के भयो भने माओवादी पनि हामी जस्तै हो भन्ने कुरा स्थापित गर्न उहाँहरूले राम्रै मेहनत गर्नुभयो। अब हामी पनि विभाजित भयौँ,
तो भइसकेपछि हामीले हामी फरक हौ है संसदीय राजनीति में आए पनि हामी फरक हौ हाम्रो विरासत फरक छ भन्ने कुरा त तिनको घामले पुष्टि भइहाल्यो तर हामी वर्तमान में फरक हौ है भन्ने कुरा चाहिँ स्थापित गर्न चाहिँ हाम्रो विभाजन में हामी अल्झियौ विभाजन को व्यवस्थापन तिर हामी अल्झियौ र हामी आफैले उठाएका एजेन्डाहरूलाई संस्थागत गर्न सकेन पहिलो कुरा त्यहाँ हाम्रो कमजोरी भयो अब दोस्रो कुरा चाहिँ के भने उहाँहरूले भने जस्तो अरू साथीभाइहरूले भने जस्तो माओवादी पार्टी पूँजीकृत गरेर अथवा व्यक्तिगत धन दौलत थुपारेर पार्टीभित्र एकाध नवद धनाढ्यहरू जन्माउने अभियानमा छैन यो कुरा म तपाईँलाई दृढताकापूर्वक भन्न सक्छु र तपाईँसँग आँखा जुदाएर भन्न सक्छु होइन आँखा जुदाएर भन्न सक्छु कि हाम्रो पार्टी चाहिँ त्यसै नव धनाढ्य बन्ने कम्पिटिसनमा छैन पहिलो कुरा यो कुरा म स्पष्ट पार्न चाहन्छु तपाईँको लोकप्रिय टेलिभिजन मार्फत अब बरु राम्रो के हुन्थ्यो भने हामीले त घोषणापत्रमै लेखायौँ भने मैले योभन्दा अघिल्लो इन्टरभ्यूमा तपाईँसँग पनि यही स्टुडियोमा भनेको थिएँ हामी त 46 साल पछाडिका मान्छेहरूको सम्पत्ति नेताहरू छानबिन गर्ने भनेर घोषणापत्रमा लेखेर चुनाव लडे पार्टी हो हाम्रो तर कसरी गर्न सकेन आजसम्म गर्न सकेन होइन सुरु त भइरहेछ त भ्रष्टाचार विरुद्ध सुरुवात भ्रष्टाचार विरुद्धका यी फाइलहरू चाहिँ खुलिराखेका छन् यो त्यही सुरुवात हो हामीले मैले तपाईँले यही प्रश्न गर्नुभएको थियो मैले यो कुरा हाम्रो घोषणापत्र म पार्टीको केन्द्रीय घोषणापत्र लेखन समितिमा थिएँ त्यो सन्दर्भमा तपाईँसँग यही स्टुडियोमा कुरा गर्दा डिपिजी यो सम्भव छ र भन्नुहुन्थ्यो तपाईँले मैले पर्खनुहोस् केही समय पर्खनुहोस् माओवादी सरकारमा आयो भने सम्भव छ भनेर भनेको पनि थिएँ यही टेलिभिजनमा यही स्टुडियोमा अहिले त्यो सुरुवात पनि भएको छ होइन सुरुवात भएको छ तर एउटा कुरा के हो भने सबै यो अहिले त आम नेताहरूलाई कि एउटा खालको चाहिँ बोझै भइरहेछ क्या नेता भन्ने बित्तिकै भ्रष्टाचारी भन्ने जुन इमेज समाजमा बनाउन खोजिँदैछ जबरजस्त ढङ्गले सबै पार्टीका नेता उस्तै सबै नेता उस्तै सबै नेता खराब भन्ने जुन खालको इमेज बनाउन जबरजस्ती खोजिँदैछ यसले चाहिँ बिस्तारै राज्यलाई राज्यप्रतिको विश्वास उठ्छ नेताप्रतिको विश्वास उठ्नु पार्टीहरूप्रतिको विश्वास हट्दै जानु भनेको चाहिँ क्रमशः राज्य चाहिँ विघटनको दिशातिर जान्छ हेर्नुहोस् त्यो भए हुनाले 46 साल पछाडिका राजकीय भूमिकामा पुगेका सबै मान्छेहरूको सम्पत्ति छानबिन गरियो भने त को दोषी को निर्दोषी भन्ने कुरा त प्रमाणित हुन्छ माओवादी यसको निम्ति तयार छ पुरानो भ्रष्टाचारका फाइलहरू खोलेर यो विषयको अभियानको सुरुवात माओवादीको सरकारले गरेको छ अहिलेको यद्यपि यो माओवादीको मात्र एकल सरकार होइन यो संयुक्त सरकार हो तैपनि यो भित्र माओवादीले आफ्नो सकारात्मक पहललाई अगाडि बढाइराखेको छ भन्ने कुरा म यहाँलाई स्मरण गराउन चाहन्छु अब त्यसो भए संवाद जोडौँ त्यसपछि हामी चाहिँ ललित निवासमा पुग्छौँ यो काण्डहरूमा पुग्छौँ सुरुवातमा जोडिहालौँ शुक्रबार हजुर अमेरिका विदेश सहायक मन्त्री जसले मध्य एसिया र यसैका केही भूभाग उहाँले हेर्नुहुन्छ ती विदेश मन्त्री नेपाल आएका छन् डोनाल्ड लु आए र गए फर्किपनि सक्नु भएको छ भनौँ शुक्रबार उहाँले भेट्नुभयो उहाँको भेटघाट एमसिसीको बारेमा थियो भने पनि संवाद आयो ठ्याक्कै संवाद के भयो उहाँसँगको भेटघाटमा कुराकानी हुने त द्विपक्षीय नेपाल र अमेरिकाको लामो मित्रता हो हामीले यो कुरा पनि बोल्नु हुँदैन कि नेपालमा 7 सालमा परिवर्तन भइसकेपछि नेपालमा पहिलो प्रत्यक्ष वैदेशिक सहायता बोकेर आउने देश अमेरिका थियो दोस्रोमा चिन थियो हामी कहाँ होइन त्यतिखेर 12,000 अमेरिकी डलर 12,00,000 चाहिँ अमेरिकी डलर बराबरको सहायता बोकेर अमेरिका आएको थियो त्यो आएको केही समयपछि माओ सेतुङ चाहिँ 1 करोड अमेरिकी डलर बराबरको सहायताको प्याकेज लिएर आउनुभयो अब के छ भन्दाखेरि चाहिँ अहिले नेपालको एकदम महत्त्वपूर्ण प्रश्न हो तपाईँको कि नेपालको कूटनैतिक हैसियत माथि उठेको छ किनभने यो सन् 2030 र 2040 भनेको विश्व रङ्गमञ्चमा अविस्मरणीय दशकहरू हुनेवाला छन् किन अविस्मरणीय हुनेवाला छन् भने यो दशकमा नै विश्वको शक्ति बदलावको एउटा प्रक्रिया सुरु भइसकेको छ अहिले नै र त्यसले तीव्रता पाउने दशक हुनेवाला छ 2040 को दशकसम्म पुग्दाखेरि चाहिँ विश्वको पहिलो शक्ति राष्ट्र चीन बन्छ र 45 भारत दोस्रोमा आउन सक्छ भन्ने प्रक्षेपण स्वयं वर्ल्ड ब्याङ्क आइएमएफ एडिबी लगायत तीव्र रूपमा विकास गरेका देशहरूको बिचमा छौँ हामी विश्व मार्केट पनि यही हो त्यो भएको हुनाले चाहिँ अब नेपालको कूटनैतिक हैसियत बढेको छ जसरी हिजो चाहिँ शीतयुद्धको बेला नेपालको कूटनैतिक हैसियत बढेको थियो अहिले त्योभन्दा अझ गुणात्मक हिसाबले नेपालको कूटनैतिक हैसियत बढेको छ त्यो भएपछि अब अमेरिकाले पनि आफ्नो सुरक्षा चासोदेखि आफ्ना विषयवस्तुहरू आफ्ना राष्ट्रिय इन्ट्रेस्टका विषयहरू उठाउने कुरा भइहाल्यो त्यहाँमाथि अब एमसिसी परियोजना त हामीले स्वीकार कार्यान्वयनमा गइराखेकै परियोजना हो त्यो परियोजनाको प्रगतिको बारेमा उहाँ आउँदा सामान्य चासो राखेको कुरालाई धेरै ठुलो अन्यथा विषयवस्तु बनाउनु हुँदैन कि हामीले लिन्नौँ भनेर भन्न सकेका हुनु भए एउटा कुरा हुन्थ्यो तपाईँले सुरुवातमा त्यो पनि भन्नुभयो होइन भले तपाईँले स्वीकार्नु भयो होइन हामीले त्यसका केही शर्तहरू अलिक कडा भयो त्यसलाई नर्म गराउनु पर्छ जनतालाई सडकमा ल्याउने पनि काम तपाईँहरूकै थियो गऱ्यौँ त्यसमा गरेनौँ भन्ने कुरै छैन हामी आफैले गऱ्यौँ त्यो कुरामा कुनै असफल हुनुभयो अब एमसिसीका केही प्रावधानहरू अलिक कडा छन् भन्ने कुरा हाम्रो रिजर्भेसन अहिले पनि थियो हिजो पनि छ यी पात्र नै हुन् तपाईँलाई म प्रश्न पार्दिनँ यी पात्र नै हुन् हामी
जुन खालको परियोजना हामीले सदनबाट पास होस् भनेका छौँ नेपालको सदनबाट, त्यसमा कुनै टसमस हुँदैन कुनै पनि बुदामा भन्ने पात्र पनि यिनै हुन्। त्यतिखेर निकै नै आक्रमण देखेका थिए, अहिले केही खुसी देखेका छन् डोनाल्डोलु होइन यस्तो हो। त्यसमा हामीले हाम्रो संसदले आफ्नो विचार राखेर आफ्नो मत राखेर त्यसलाई पास गरेको छ एमसिसीलाई, त्यही भएर एमसिसीको परियोजनाको बारेमा उहाँहरू कुरा गर्ने कुरालाई अन्यथा लिने कुरा भएन पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ अहिले एमसिसीको हामी बहस गरिरहेछौँ भने म तपाईँलाई तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने योभन्दा ठुलो अर्को प्रोजेक्ट छ लन्च भइसक्यो B3W भन्ने चाहिँ जुन परियोजना चाहिँ G7 राष्ट्रहरूले बिल्ड बेटर ब्याक ओल्ड B3 अनि तिनवटा बी अनि डब्लु होइन B3W भन्ने जुन परियोजना 7 trillion अमेरिकी डलरको प्रोजेक्ट घोषणा गर्नुभएको छ उहाँहरूले। त्यसको कार्यक्षेत्र पनि कहाँ छ भन्दाखेरि चाहिँ हिमालय रेन्ज चाहिँ सकिन लाग्यो भनेर चाहिँ यो मध्यपूर्व एसियादेखि यो हाम्रो चिन नेपाल आदि इत्यादि यो क्षेत्रको जुन हिमाली क्षेत्रको पर्यावरण संरक्षणको निम्ति भनेर 7 billion अमेरिका सरी ट्रिलियन अमेरिकी डलर बराबरको प्रोजेक्ट घोषणा गरिसक्नु भएको छ। त्यो भए हुनाले अब हामीले दुईवटा कुरा ध्यान दिनुपर्छ हाम्रो सन्दर्भमा। डोनाल्डजी आउनुभयो अथवा अमेरिकाको सहायक मन्त्री आउनुहोला, भोलि चिनको आउनुहुन्छ अथवा इन्डियाको आउनुहुन्छ अथवा अर्कोको आउनुहुन्छ, परराष्ट्र मन्त्री आउनुहुन्छ, हामी फेरि पञ्चशीलको सिद्धान्त अप्नाएको राष्ट्र हो होइन, कसैको पक्षधरता नलिने राष्ट्र हो, हाम्रो परराष्ट्र नीतिले त्यही भन्छ र हामी यी सबै देशहरूसँग हाम्रो दौत्य कूटनैतिक सम्बन्ध भए स्थापित भएका देशहरूका प्रमुखहरू आउँदाखेरि उहाँहरूको नेसनल इन्ट्रेस्टको बारेमा उहाँहरूले अपेक्षा राख्ने कुरालाई अन्यथा लिन मिल्दैन पहिलो कुरा। तर हामी पनि त दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि उहाँहरूको नेसनल इन्ट्रेस्ट हामीले कति पुरा गर्न सक्छौँ त नेपाल जस्तो सानो देशले, हाम्रो लिमिटेसन के हो, हामी कहाँ गएर अडिने, हामी कहाँ गएर अपोज गर्ने, कहाँ के कुरा एक्सेप्ट गर्ने भन्ने कुरामा चाहिँ हामीमा चाहिँ अलिकति राष्ट्रिय सहमतिको वातावरण बनाएर अहिलेको बदलिँदो सन्दर्भमा सन्तुलित कूटनीति पञ्चशीलतामा आधारित भएको कूटनीतिलाई अगाडि बढाउनु नै नेपाल सरकारको नेपाली जनताको हितमा हुन्छ र अहिलेको सरकार त्यही कुरामा चाहिँ प्रतिबद्ध छ। विदेशी आउनु असान्दर्भिक हुनै सक्दैन, त्यो सान्दर्भिक हुन्छ, राम्रो सुहाउँदो पनि हो, त्यसलाई सम्मान पनि गर्न सक्नुपर्छ। तर यसका साथसाथै हामी चनाखो पनि त हुनु पर्ला नि त। मैले भने ठिक छ, चनाखो हुने पोइन्टहरू म तपाईँलाई भन्दैछु। पहिलो पोइन्ट चाहिँ के हो भन्दा नेपालको भूसंवेदनशीलता बढेको छ, हाम्रो आर्थिक हैसियत चाहिँ अपेक्षाकृत बढेको छैन। त्यो भएको हुनाले हामी राष्ट्रियताको सवालमा अलिकति नयाँ परिभाषा चाहिन्छ भन्ने ठाउँमा छु कि म अहिले बहस यो विषयमा गरिरहेको छु। हिजोको पृथ्वीनारायण शाहकालीन राष्ट्रियता चाहिँ माटोसँग सम्बन्धित थियो, त्यसको भूगोलसँग सम्बन्धित थियो। आजको राष्ट्रियता चाहिँ के भने इन्टरनेसनल ट्रेडसँग सम्बन्धित छ, क्या जुन देशले वस्तु बढी बेच्न सक्यो त्यो देश धनी, त्यो देशको इज्जत धेरै। जुन देश चाहिँ मान्छे बेचेर चलिरहेको छ त्यो देशको इज्जत कम, सार्वभौम सत्ताको मूल्य पनि कम हो कि भन्ने जस्तो जुन व्यवहार हामीले भोगिरहेछौँ, यो चिजलाई उल्टाउनको निम्ति चाहिँ के हो भने आजको राष्ट्रियता भनेको वित्तीय राष्ट्रियताको युग हो। वित्तीय राष्ट्रियतालाई प्रवर्धन गर्नको निम्ति हामीले जुन अमेरिका अथवा युरोपियन युनियन अथवा हाम्रो छिमेकी भारत अथवा हाम्रो छिमेकी चिन यी लगायत जुन शक्ति केन्द्रहरू छन्, अन्तर्राष्ट्रिय चाहिँ गेम प्लेयरहरू छन्, इन्टरनेसनल पोलिटिक्सका गेम प्लेयरहरू छन्, उहाँहरूलाई समदुरीमा राख्नु पऱ्यो, उहाँहरूसँग समदुरीको फाइदा लिन सक्नु पऱ्यो। त्यो फाइदा लिनको निम्ति उहाँहरूको चाहिँ अर्को हाम्रो छिमेकी देशलाई प्रतिकूल नहुने इन्ट्रेस्टमा चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्न सक्छौँ। उहाँहरूको इन्ट्रेस्टहरूलाई हाम्रो राष्ट्रिय स्वार्थलाई र हाम्रा छिमेकीहरूको राष्ट्रिय स्वार्थलाई प्रतिकूल नहुने गरी अथवा कसैको विरुद्ध कसैलाई प्रयोग नगर्ने गरी मैले हाम्रो स्वार्थ मान्नुपर्यो उहाँहरूको त्यो हुने गरी पहिलो हाम्रो आफ्नो स्वार्थ हो, हाम्रो नेसनल इन्ट्रेस्ट हुनु पऱ्यो। हाम्रो नेसनल इन्ट्रेस्ट आजको दिनमा के हो भने तीव्र औद्योगिकरण हाम्रो नेसनल इन्ट्रेस्ट हो। यदि हामी वित्तीय राष्ट्रियताको कुरा गर्छौँ भने उत्पादन वृद्धि गर्ने कुरा हाम्रो नेसनल इन्ट्रेस्ट हो। आम रोजगारी सिर्जना म्यासिभ रोजगारी सिर्जना गर्ने कुरा हाम्रो नेसनल इन्ट्रेस्ट हो होइन। कुनै पनि छिमेकीहरूलाई कुनै पनि छिमेकीको विरुद्ध नउचाल्नु, प्रोभोकेसनमा नलानु र सबैसँग समदुरी कायम गर्नु हाम्रो नेसनल इन्ट्रेस्ट हो होइन। आजको हाम्रो नेसनल इन्ट्रेस्ट त यही हो। त्यो भए यो नेसनल इन्ट्रेस्टलाई चाहिँ तलमाथि हुन नदिने गरी चाहिँ उहाँहरूले जुन नेपालको महत्त्व बढेको बोध गर्नुभएको छ त्यो कुराबाट फाइदा लिन चाहिँ सक्नुपर्छ नेपालले भन्ने लाग्छ मलाई। चाहिँ हामी सजग चाहिँ त्यहाँनिर हुनुपर्छ। अघि तपाईँले जोडे जस्तै संवाद यदि मान्यो भने दुईवटा शक्तिशाली राष्ट्र अहिले उदयमान राष्ट्र तीव्र रूपमा विकास गरेको छन् चिन र भारत, ठिक हो। अबको दौड उहाँहरू नै कुनै हो जित्ने दौड भनेको, त्यो सम्भावना पनि प्रबल छ र हामी हेर्ने भने सधैँ अस्थिर छौँ। यो अस्थिरताको फाइदा अमेरिकालाई लिएर दुईवटा चीन र भारतमाथि टसल गराउने भन्ने एक खालको संवाद अहिले पनि चलाइरहेका छन् केही व्यक्तिहरू नेपालमा, त्यो हुनसक्ने सम्भावना पनि देखिन्छ किनकि अमेरिकाले पनि त्यो खेल खेलेकै देखिन्छ। हेर्दाखेरि विश्व जगतमा जब कुनै राष्ट्र माथि उठ्छ उसले अरूलाई प्रयोग गरेर चाहिँ नि त्यो राष्ट्रलाई चाहिँ क्षति पुर्याएर आफू बलवान नै हुन चाहेको पनि सङ्केत देखिरहेका छौँ हामीहरू हेर्दाखेरि। त्यो सम्भावना नेपालमा पर्छ भनेर तपाईँ प्रश्न पारिदिनु होला।
तपाईले भने जस्तो कोसिस चाहिँ हुन्छ नै हामी कति सक्छौ भन्ने कुरा होला त्यो विषयमा कोसिस चाहिँ हुन्छ नै तर त्यो विषयमा कोसिस भयो हुन्छ भनेर हामी डराउने हैन त्यसको पूर्व तयारी गर्न पर्यो पहिलो कुरा आम रूपमा हामीले के चाहिँ एक प्रकारको उताउलो राष्ट्रियता पनि हामीलाई धेरै फलिफाप भएको छैन किनभने हरेक राजनीतिक पार्टीहरुको डेभलपमेन्ट हेर्नुभयो भनेदेखि के छ भने एक समय एकदम उताउलो राष्ट्रवादी हुने अर्कोचोटि गएर चाहिँ फेरि खङरङ्ग पर्ने खालको पनि हामीले विगत भोगेकै छौँ होइन एक प्रकारले भन्दा महाकाली सन्धिमा उर्लिएको राष्ट्रियता गएर टनक उसमा अर्को उसमा गएर सकिएको छ होइन एक कालखण्ड टनकपुरमा राष्ट्रियता उर्लियो हाम्रो त्यसपछि अर्को ठाउँमा गएर त्यसको विसर्जन भयो भने मतलब इस्यु राष्ट्रियता भनेको एकचोटि इस्यु उठाउने अनि बवन्डर गर्ने अनि छोडिदिने विषय होइन राष्ट्रियता भनेको निरन्तर लडिराख्ने विषय हो मैले जोड्न खोजेको कुरा चाहिँ राष्ट्रियताको इस्यु उठाइसकेपछि त्यो विषयको ल्यान्डिङ नभएसम्म निरन्तर उठाइराख्नुपर्ने इस्यु हो यो कुनै सामान्य विकासको इस्यु जस्तो होइन राष्ट्रियताको इस्यु भनेको म यो कुरा स्पष्ट रूपमा प्रष्ट पार्न चाहन्छु पहिलो कुरा दोस्रो कुरा हामीले जुन अहिले बेसिक फिलोसफीमा अथवा बेसिक सिद्धान्तमा हामी के छौँ भने असंलग्न हाम्रो प्राण हो परराष्ट्र नीति होइन परराष्ट्र नीतिको मुख्य प्राण हो हामी चिनियाहरूको पोल्टोमा जानु पनि हाम्रो लागि प्रत्युत्पादक छ भारतीयहरूको पोल्टोमा जानु पनि प्रत्युत्पादक छ अमेरिकनहरूको अथवा युरोपियनहरू कसैको पोल्टोमा पुगेर कसैलाई लात्ताले हान्ने कुरा हाम्रो लागि सबैभन्दा ठुलो प्रत्युत्पादक कुरा हुनेछ तर समान सम्बन्ध छ हाम्रो भन्ने कुरा चाहिँ हामीले अहिलेदेखि बुझ्न जरुरी छ बुझ्दै पनि आएका छौँ र त्यो कुरालाई व्यवहारमा कार्यान्वयन गर्दै जाने हो हाम्रा छिमेकीहरू चिन र भारतको चाहिँ विकासबाट उहाँहरूको सहयोग पनि लिन पऱ्यो हामीले हाम्रो पुरानो विकास साझेदार अमेरिका मित्रराष्ट्र हाम्रो हो उसँग पनि सहयोग लिनु पऱ्यो युरोपियन युनियनहरूसँग पनि हाम्रा विकास साझेदार पार्टनर मुलुकहरू हुन् उहाँहरूसँग पनि समदुरीको सम्बन्ध राखेर सहयोग लिने कुरामा हामी तयार रहनु पऱ्यो र मैले अघि पनि भने हाम्रो जस्तो सानो देशले ठेगिदिन सक्ने सम्मको उहाँहरूको नेसनल इन्ट्रेस्टलाई पनि हामीले फेरि काहीँ न काहीँ उहाँहरूलाई विश्वासमा लिनु पऱ्यो उहाँहरूलाई विश्वासमा लिनु पऱ्यो कि नेपालको एक इन्च भूमि पनि कुनै पनि मित्र राष्ट्रका विरुद्ध हामी प्रयोग गर्न दिँदैनौँ चाहे त्यो हाम्रो त राम्रो सम्बन्ध छ छिमेकी दुईवटा देश ठिक उहाँलाई क्षति हुने काम हामीले गर्नु हुँदैन छिमेकीलाई मात्र होइन हामी त हाम्रो मित्र राष्ट्र कसैलाई क्षति हुने एकातिर लागेर गर्नै भएन हामी त होइन चिन्न भारत हाम्रो त नजिकको एकदम विशिष्ट सम्बन्ध भएका देशहरू हुन् चिन्न भारत हाम्रो एकदम विशिष्ट नकार्नै सक्दैन सकिँदैन त्यो कुरा त डेफिनेटली सक्दैन अरूलाई नकार्न सक्छ तर उहाँलाई दुईवटा अरूलाई पनि नकार्ने ठाउँमा त भन्न खोजेको मैले त्यो अवस्था पनि अरूलाई नकार्न सकिन्छ तर उहाँहरूलाई नकार्न सक्दैन त्यो त डेफिनेटली हामी अब ल्यान्डलक कन्ट्री छौँ तिनतिरबाट भारतले एकतिरबाट चिनले घेरेको हाम्रो व्यापार हरेक कुराहरू आदान प्रदानले छोटो देश भने नजिकका देश दुईवटा देश हो त्यो छ त्यो भएको हुनाले अब अहिले हामी अलिक अर्को फेरि संवेदनशील हुनुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो विकासको गतिलाई अलिक तीव्र गतिमा लानु जरुरी छ त्यो फाइदा पनि हामीले लिन सकेको छैनौँ त्यसको निम्ति हामीलाई तीव्र ढङ्गले लगानी चाहिएको छ हाम्रो बचत चाहिँ राष्ट्रिय बचत कमजोर छ राष्ट्रिय बचत कमजोर भइसकेपछि हामीलाई वैदेशिक लगानीको प्रत्यक्ष वैदेशिक लगानीको जरुरी छ विभिन्न मित्र राष्ट्रहरूका ठुल्ठुला मेगा प्रोजेक्टहरूमा सहयोगको जरुरी छ होइन सहायताको जरुरी छ यी सबै चिजहरूलाई चाहिँ व्यवस्थापन गर्ने कुरामा चाहिँ हामीले अलिक चनाखो हुनु पर्यो होइन अलिक सचेतापूर्वक पहल लिनु पऱ्यो अहिले चाहिँ हामी कस्तो भयौँ भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय बजारमा श्रमिक निर्यात गर्ने एउटा श्रमिक निर्यातकर्ता देशको रूपमा विकास भयौँ र वस्तु पनि के छ भने हाम्रा श्रमिकले उता गएर कमाउनु त कमाउँछन् तर त्यही देशमा उत्पादन भएको सामान यहाँ आएर उहाँको घरको परिवारले किनेर चाहिँ त्यो पैसा फेरि उतै फर्किरहेको छ त्यो भएको हुनाले हामीले के भने अब अहिले तपाईँ हामी विकसित देशहरूलाई के आग्रह गर्न जरुरी भयो भन्दा हामीलाई छिटो औद्योगिकरणमा जानु छ त्यसको निम्ति तपाईँहरूले के गरिदिनु पऱ्यो हामीलाई यदि तपाईँहरू हाम्रो साँच्चीको मित्र हो भनेदेखि हामीलाई बजार मात्र बनाउनु भएन तपाईँको बजार त बजार हामी हो नै तर त्यो वस्तु उत्पादन पनि हाम्रै देशमा हुनु पऱ्यो होइन हामीलाई चाहिँ बिजनेस देऊ हाम्रो हामी कहाँ चाहिँ यो वैदेशिक सहायता मात्रै होइन कि तिमीले हामीलाई व्यापार पनि देऊ हामीलाई व्यापारको कोटा मात्र होइन कि लगानी गर्न पनि आऊ भन्ने ढङ्गले अलिकति मोटिभेसन गर्न सकियो भने यो जुन तनावको स्थिति बन्दैछ 30 र 40 दशक अन्तर्राष्ट्रिय राजनीतिमा शक्ति बदलावको घर्षणको एउटा चाहिँ पराकम्पन आउनेवाला छ त्यो पराकम्पन व्यवस्थापन गर्नलाई चाहिँ अलिक सजिलो हुन्छ जस्तो लाग्छ मलाई त्यो भयो भने अब त्यसो भए संवाद एमसिपी गरौँ तर संवाद जुन खालको अपवाद थियो त्यो सब अपवाद होइन तपाईँले भनिहाल्नुभयो यसमा जोडिहाल्नुभयो अब कार्यक्रमको पाटो कहिलेदेखि जाने भन्ने संवाद पनि चलिरहेको छ सम्भवतः त्यसकै पूर्व सन्ध्यामा उहाँ आउनुभएको अब केही समयपछि एमसिसी परियोजना कार्यान्वयन जाँदैछ भन्ने संवाद चाहिँ आएको छ कहिलेदेखि जान्छ त्यसो भए यसलाई कार्यान्वयनमा छिटो लगेर उहाँहरूलाई यो परियोजनाबाट छिटो विदा गर्नु देशको हितमा हुन्छ 5 वर्षभित्रै काम सक्नुपर्छ पर्छ त्यो निर्धारित हुँदैन यसलाई निर्धारित समयभित्रै हामीले स्वीकारिसकेको परियोजना हो यसलाई निर्धारित समयभित्रै काम बाटो सम्भार र विद्युत प्रसारण लाइनमा प्रयोग गरिसक्नुपर्छ हामीले गरिसक्नुपर्छ अरू सम्वादन हल्थेन हामी यो पाटोमा जानुपर्छ अब हामीले कार्यान्वयन गर्छौँ भनेर संसदबाट पनि स्वीकृत गरिसक्यौँ होइन त्यसमा कसको के मत थियो भन्ने कुराले केही अर्थ राख्दैन हाम्रो नेपालको सार्वभौम सत्ता सम्पन्न संसदले एमसिसीलाई एक्सेप्ट गरिसकेको अवस्था हो
कार्यपालिकाको उच्च निकाय मन्त्री परिषदले यसलाई एक्सेप्ट गरिसकेको अवस्था हो। यसलाई कार्यान्वयनमा लगेर पाँच वर्षभित्रै उहाँहरूलाई धन्यवाद सहित विदाई गर्ने आयोजना आउनुभयो, सफल गरिदिनु भयो, तपाईँहरूलाई धन्यवाद भन्नु, फुलमाला दिएर विदाई गर्ने कुरा, एमसिसी परियोजनालाई विदाई गर्ने कुरा नै राष्ट्रहितमा छ। अब त्यसो सम्वाद जोडौँ। यो देशको विकास हुनुको मुख्य कारण हो भ्रष्टाचार। देशका हरेक निकायहरूमा भ्रष्टाचार व्याप्त छ, एक खालको भनौँ अब काम गर्ने कर्मचारीको मनोबल नै त्यसमा छ भनौँ, त्यो अभ्यस्त भइसक्यो, कर्मचारीहरू भ्रष्टाचार बिना बाँच्न सक्दैन भन्ने कुरा एक खालको संवाद बाहिर आउन थालेको छ। अहिले हेर्दाखेरि जबसम्म देशमा भ्रष्टाचारको निर्मूलता हुँदैन तबसम्म विकासको परिकल्पना गर्न सकिँदैन। अब यो अभियान तपाईँहरू दौड्नु भएको छ, कति सफलता प्राप्त गरे जस्तो लाग्छ तपाईँहरूलाई? सुरुवात हो, सम्मान भएको छ तपाईँहरूको यो नेतृत्वलाई। ठिक छ, यो हामीले सुरुवात गरेका छौँ। यो एक्का दिनै अथवा यही कार्यकालमा एकै वर्षभित्र सबै यो अहिले हाम्रो जुन व्यतिथिहरू जति थुप्रिए यो पछिल्लो कालखण्डमा, यसको अर्थ यो होइन हिजो व्यतिथि थिएन भन्ने कुरा थिएन। हिजो अहिले जस्तो सञ्चार माध्यम पनि त थिएन नि, जनताले सुसज्जित हुन पाउने थिएन, थाहै पाउँदैन थियो। 42 सालमा जम्मा हाम्रो एउटा टेलिभिजन आइपुग्यो होइन, रेडियो नेपाल एउटा थियो, त्यो पनि सरकार नियन्त्रित होइन, गोर्खापत्र एउटा थियो, त्यो पनि सरकार नियन्त्रित, श्रीपाद महाराधिराजको हुकुम प्रमाङ्गी नभइकन चाहिँ कुनै समाचार नजाने, कुनै लेख नजाने युगमा बाँचेर आएको होइन र तपाईँ हामी सानो हुँदाखेरि, त्यो युगमा हामीलाई सूचना हुँदैन थियो र त्यो बेला चाहिँ सबै राम्रो भइरहेको छ क्या हो भने जस्तो लाग्यो, भए पनि सबै प्रकाशित हुँदैन थियो, हुँदैन थियो। तर अहिले चाहिँ के भने हाम्रो ओपन सोसाइटी हो, मिडियाको यत्रो डेभलपमेन्ट भएको छ, सामाजिक सञ्जालको यत्रो डेभलपमेन्ट भएको छ, अहिले कसैले कसैलाई ढाँट्छु भनेर ढाँट्न सक्ने अवस्था बन्दैन, किन समाज धेरै ओपन भइसक्यो, समाजमा धेरै सूचनाको पहुँच चाहिँ पुगिसक्यो। तपाईँहरूकै यो विश्व प्रेस सङ्गठनले नै अगाडि सारेको छ नि, यो के अरे प्रविधिको घेरामा सञ्चार माध्यम भने जस्तै, अब अहिले त प्रविधिको घेरामा सिङ्गो मानव समाजै परिसकेको छ। त्यस कारण अहिले सूचना लुकाएर अथवा सूचना केही समय छोपेर मैले राज गर्छु भन्न सक्ने सम्भव छैन। यो युग सकिसक्यो, त्यो युग सकिसक्यो। त्यो भए हुनाले चाहिँ अहिलेको युग भनेको के हो भने खुल्ला पारदर्शिताको युग हो। त्यो भएको हुनाले यो वर्षौँदेखि थुप्रिराखेका यस्ता विकृतिहरूलाई एकै झमटमा एकैचोटि ठ्याक्कै सबै राफसाफ सफा हुन्छन् भन्ने कुरा त अपेक्षा अलिक बढी महत्त्वाकाङ्क्षी अपेक्षा हुन्छ, त्यो तत्काल पुरा नहुनसक्ला। तर यो सरकार जति दिन रहन्छ, जति महिना रहन्छ, जति वर्ष रहन्छ, जति समय रहन्छ, त्यति समयसम्म यो सरकारको तिनवटा मुख्य प्राथमिकता छ। पहिलो कुरा सुशासन, भ्रष्टाचार नियन्त्रण पहिलो प्राथमिकता। दोस्रो कुरो सामाजिक न्याय, सामाजिक न्याय जुन छ हाम्रो सामाजिक समानता र सामाजिक न्यायको अभियान। र तेस्रो कुरो आर्थिक समृद्धि। यो तिनवटा कुरालाई चाहिँ, बाँकी दुईवटा कुरा पनि सुशासन नभए आउँदैनन्। फेरि जुन सरकारका तिनवटा लक्ष्य भने मैले प्रमुख प्राथमिकता सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले भनिराख्नु भएको छ, मेरो पहिलो प्राथमिकता सुशासन र भ्रष्टाचार नियन्त्रण हो। तपाईँले एउटा कुरा अरू थप्नुपर्छ, ठिक छ, त्यो त तपाईँहरूको सुझाव भयो नै थपाउँला। अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीले भनिराख्नु भएकै कुरा हो, तपाईँलाई एउटा सन्दर्भ जोडिहाल्छ। तपाईँले सामाजिक समानता भन्नुभयो, हजुर, तपाईँहरूले लामो समयदेखि समाजमा भएको विभेदलाई अन्त्य गर्नुपर्छ तपाईँहरूले चाहिँ संवाद गर्दै आउनुभयो र संविधानमा पनि लेख्नुभयो हो। तर तपाईँहरूले लेखेपछि संविधानमा यो कारणको बाटोमा सफल हुन्छ सकेन, कारण एउटै कारण थियो, कुनै पनि एउटा संस्कृति धर्म बन्नको लागि सयौँ वर्ष लाग्छ, त्यो ब्रेक हुनुको लागि पनि धेरै टाइम लाग्छ। तर तपाईँहरू चाहिँ जब संविधानमा एकाएक लेख्नुभयो अनि यो चाहिँ घोषणा भयो भने तपाईँले घोषणा पनि गरिदिनु भयो, त्यसको प्रभाव कहाँ परिवार समाजमा परिरहेको छ, कयौँ व्यक्तिहरू चाहिँ यही विभेदको कारणले गर्दाखेरि ज्यान गुमाउनु परिरहेको छ, त्यसको मूल निराकरणको पाटो भनेकै शिक्षा हो। तपाईँहरू जति चाहे पनि, जति घोषणा गर्ने लेखे पनि, जबसम्म शिक्षित समाज हुँदैन तबसम्म यो परिकल्पना गर्न सक्दैन हामी। मैले त्यही भएर यो जोड्नु खोजेको थिएँ, शिक्षा पनि महत्त्वपूर्ण होला तपाईँहरूको पाटोमा हेर्दाखेरि। होइन, समाजलाई यदि समानतामा ल्याउने भने आज तपाईँहरू मेरो बिचमा विभेद छैन, एउटै कारण हो यो, हामी शिक्षित भयौँ, केही बुझक भयौँ, हामी बुझ्ने भयौँ, तपाईँको प्रश्न पार्दैछ अरू बाँकी कुरा त होइन। यसमा यस्तो छ, मैले भनिहालेँ तिनवटा मेजर प्राथमिकता त्यो हुन्, यसको अर्थ मेजर बाहेक अरू प्राथमिकता छैनन् भनेर मैले भन्न खोजेको होइन। अब शिक्षाको कुरा तपाईँले उठाइहाल्नु भयो, सामाजिक रूपान्तरणको निम्ति शिक्षा सबैभन्दा महत्त्वपूर्ण पाटो हो, सबैभन्दा महत्त्वपूर्ण पाटो हो। तर अब हाम्रो समाजमा कस्तो भइरहेछ भने विभेदको विभेदको वकालत गर्ने प्रेम जोडीले डेरा नपाउने अवस्थादेखि आत्महत्या गर्नेसम्मको अवस्था, त्यति मात्र होइन, उहाँले पछि घरमै आग लगाइदिनु भयो। यो खालको परिस्थिति किन भइरहेको छ, सामाजिक विभेद किन यो स्तरमा बढिरहेको छ अहिलेभन्दा क्रान्तिकारी शक्तिहरू अलिक कमजोर भएपछि प्रतिक्रान्तिकारी शक्तिहरू अलिक बलिया हुँदो रहेछन् क्या? तपाईँ एकछिन यो एङ्गलबाट हेर्नु भएको छ, तपाईँले तपाईँको मिडियामा म तपाईँलाई नै प्रश्न गरेँ, 64 देखि 69 जुन बेला माओवादी फर्स्ट पार्टीको रूपमा थियो र समाजका सबै अवयवहरूमा माओवादीको दबदबा थियो, त्यो बेला त यस्ता समाचारहरू आएन, कम आए, त्यो भन्दा सुन्नु, होइन होइन, त्यो आउँदै आएन, त्यो बेला धेरै कम आयो,
तर जब जब जो चाहिँ जो रिभोल्युसनरी फोर्सेसहरु कम हुँदै गयो तपाईलाई म एउटा उदाहरण दिन्छु म आफैले फिल गरेको एउटा अनुभव पनि भन्छु तपाईलाई नर्मल्ली म पनि मधेसी भन्दैन थिएँ भैयै भन्दिन्थे यसो साथीभाइहरूसँग सजिलोसँग अनि जुन बेला 62-63 को आन्दोलन चलिरहँदा म जेलमा थिएँ अनि मधेसमा आन्दोलन हुँदाखेरि अथवा संहिताको पक्षमा मधेसमा आन्दोलन भइराखेपछि मधेस आन्दोलन पछाडि भैया भन्ने मान्छेहरू काठमाडौँमा भेटिन छोडे मधेसी भन्न थाले नि त्यो त आन्दोलनले भयो अब आज फेरि ट्रेन कता गइरहेछ भन्दाखेरि फेरि भैया भन्ने ट्रेनतिरै गयो किनभने मधेसवादी शक्तिहरू पनि कमजोर भए फुटे विभाजित भए कमजोर भए होइन अब अहिले दलितहरूको सवालमा होस् अथवा घरेलु हिंसाको महिलाहरूको सवालमा कुरा गर्नुहुन्छ भने यो समाजको जुन गति बलपूर्वक जुन जनयुद्धले बलपूर्वक समाजको गति चाहिँ जो स्वाभाविक गति थियो नि समाज परिवर्तनको त्यसलाई त बलपूर्वक छिटो चलाइदियो माओवादीले छिटो छिटो परिवर्तन ल्याइदियो ल्याइदियो नि त जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु कामी काभ्रेको कामीडाँडाभन्दा तल एक ठाउँमा हामी भात खाइरहेको थियौँ मलाई एकदम नजिकबाट मैले वाच गरिरहेको थिएँ हामीले जहाँ मेस चलायौँ त्यो घरका मान्छेहरू त्यहीँ खाना खाइरहेको थिएँ एकजना त्यो घरबेटी बुवा र घरबेटी आमा हजुरआमा हामीले हजुरआमा भन्नुपर्ने उमेरका हजुरबा र हजुरआमा पनि हाम्रै मेसमा खाना खाइरहनु भएको थियो हामी त त्यहाँ सबै जातिका थियौँ सँगै खाना खानुभयो अनि हामी त सबै थाल धुन जान्थ्यौँ लाइन लाएर अनि उहाँको बुढा पनि थाल धुन लाग्नुभयो अगाडि लाग्नुभयो बस्नुभयो लाइनमा पछाडिपट्टि उहाँको चाहिँ श्रीमती लाग्नुभयो उहाँको श्रीमती चाहिँ श्रीमानसँग थाल मागिराख्नु भएको थियो कि म माछ दिन्छु भनेर मागिराख्नु भएको थियो श्रीमानले चाहिँ दिन खोजिराख्नु भएको थिएन अन्त उहाँहरूको त्यो मनोसङ्घर्ष के श्रीमानलाई भात खाएको थाल माझ्न लगाउँ भने अब त्यो धार्मिक मान्यता अनुसार त अब मिलेन होइन श्रीमानको सधैँ थाल मात्रै आउनु भएको महिलालाई उहाँलाई त खपिन सक्नु भएको छ श्रीमानलाई के छ भने यत्रो माओवादीको पल्टनको बिचमा बसेर खाना खाइरहेको छु थाल मान्न दियो भने त फेरि भोलि तिमीलाई के गर्लान् भन्ने डरले त्यहाँ काम गरिरहेको थियो कि त्यो नजिकबाट म त्यो साइकोलोजी हेरिरहेको थियो भने समाज त त्यसरी उद्वेलित बनाएको थियो नि त जनयुद्धले त अब जनयुद्धको शान्ति प्रक्रियामा ल्यान्डिङ भइसके पछाडि र माओवादी स्वयं आफै कमजोर भइसकेपछि यो सामाजिक परिवर्तनको गति त के भने जुन बलपूर्वक गइरहेको थियो नि त अब यो त कस्तो भने पेट्रोल सकिया गाडी जस्तो भयो गाडी त छ समाजको सामाजिक रूपान्तरणको गाडी त छ तर त्यसको के भन्दाखेरि गति कम भयो धेरै गति कम भयो त स्वाभाविक गतिमा जाँदाखेरि चाहिँ यस्ता सामाजिक विभेदका कुराहरू छन् यसलाई चाहिँ के भने हामीले राजकीय भूमिका पार्टी सत्ता सामाजिक अभियन्ता सञ्चार माध्यम तपाईँ हामी सबै लागेर यो मानव जातिको कलङ्कको रूपमा रहेको जुन जातीय विभेद छ क्षेत्रीय विभेद छ लैङ्गिक विभेद छ यो मुलुकमा आजको दिनमा नि छ तपाईँ आजको दिनमा हामीले गर्व गर्ने कुरा के छ भने जनयुद्ध लडेर आइसकेपछि के भयो भन्दाखेरि चाहिँ महिलाहरूको प्रतिनिधित्व अमेरिकामा भन्दा बढी नेपालमा छ संसदमा नीति निर्माणको तहमा महिलाहरूको सबैभन्दा हाइएस्ट संवैधानिक प्रावधान भएको देश कुन हो भन्दा नेपाल हो भन्ने हामी किन बनाउन सकेका छैनौँ भने हामीसँग के लघुतावास छ भने हाम्रा नेताले गरेको हामीले गरेको त केही कामै होइन भन्ने हो नि त अमेरिकनहरूलाई पढाउन सक्ने भयो नि हामी लैङ्गिक समानताको बारेमा त अमेरिकनहरूलाई बेलायतीहरूलाई तिमीहरूको सबभन्दा पुरानो प्रजातन्त्र भन्छौ हाम्रो जत्रो महिला सहभागिता छ हाम्रो जस्तो दलितहरूको मार्जिनलाइज ग्रुपहरूको सहभागिता छ तिम्रो लोकतन्त्रमा यो हाम्रो मोडल होइन हामीले बनाएको मोडल होइन तर हामी के गर्यौँ भने हामी यस्तै हाम्रा जुन व्यवस्थापकीय कमजोरीका कुरा व्यवस्थापनतिर गरेका कमजोरीका कुराले गर्दा हामीले उनीहरूलाई पढाउन सकेनौँ कि हामीले बनाएको मोडलको हामी आफैले मार्केटिङ गर्न सकेनौँ हामीलाई के लाग्यो भने हामीले यो सानो काम गरिरहेछौँ भन्ने लाग्यो तपाईँ हिजो यही दुनियाँ होइन 1917 रुसमा लेनिनले अक्टोबर क्रान्ति गर्नुभन्दा अगाडि बेलायतमा महिलाहरूलाई भट हाल्न दिँदैन थियो अमेरिकामा दिँदैन थियो किसानहरूलाई दिँदैन थियो लोकतन्त्रको हामीलाई पाठ सिकाउने जुन लोकतन्त्रका मसिया हौँ हाम्रो सबभन्दा ठुलो लोकतन्त्र हो शक्ति हो भन्ने जुन पश्चिमा शक्तिहरूले आज आफ्नो मार्केटिङ गरिराख्नु भएको छ महिलाहरूलाई किसानहरूलाई दलितहरूलाई यिनीहरूलाई पनि भोट हाल्न दिनुपर्छ भनेर सिकाउनलाई त कम्युनिस्ट पार्टी नै आउनु पऱ्यो नि सोभियत सङ्घमा 1917 क्रान्ति भएपछि मात्रै महिलाहरूले भोटिङ अधिकार पाए त्यहाँ उहाँले दुईजना क्याबिनेटमा महिलाहरू लानुभयो संसार चकित पर्यो ओहो लेनिनले दुईजना महिलालाई चाहिँ लगेर मन्त्री बनायो भन्ने कुराले चाहिँ त्यो भयो त्यस कारण भोटिङ राइट दिनुपर्छ भन्ने ब्रह्मज्ञान त लोकतन्त्रवादीहरूलाई त कम्युनिस्टहरूबाटै आएको होइन किसानहरूलाई त भोट दिने साहुहरूले मात्र भोट हाल्थे त्यतिखेर मधुरहरूले भोट हाल्न पाउँदैन थिए उहाँहरूको लोकतन्त्र त त्यस्तो थियो पश्चिमाहरूको लोकतन्त्र हामीले त्यो लेलिनमा आइसकेपछि त्यो भयो नेपालमा आइसकेपछि महिलाहरूलाई दलितहरूलाई आदिवासीहरूलाई कोटै तोकेर चाहिँ नीति निर्माणको तहमा प्रतिनिधित्व गर्नुपर्छ भनेर समावेशी समानुपातिकताको सिद्धान्त त जनयुद्ध मधेस आन्दोलन 62-63 जनआन्दोलन पछाडि स्थापित भएको आइडियोलोजी हो विचारधारा हो यो त लोकतन्त्रको नयाँ मोडल हो तर हामीले यो मोडललाई किन मार्केटिङ गर्न सकेनौँ भने हामीले चाहिँ हाम्रो व्यवस्थापन जुन छ नि हामीभित्र रहेको गरिबी हामीभित्र रहेको अभाव हामीभित्र रहेको समस्याहरूलाई हामीले समाधान गर्न नसकेकै कारणले हाम्रो समाजले बस त्यतातिर ल गरेको राम्रो काम पनि देख्ने ठाउँमा पुगेन त्यसो भए अब संवाद थोरै मैले परिवर्तन गरेँ अघि हामी भर्सारबाटै संवाद सुरुवात गरिरहेका थियौँ यो संवाद त्यहाँबाट तन्कियो ठिक छ त्यो संवादलाई पछि पनि हामी संवाद गरौँला भ्रष्टाचारको जुन अभियान तपाईँहरूले चलाइराख्नु भएको छ भ्रष्टाचार विरुद्धको अभियान भनौँ हजुर जति भएको छ त्यसमा आम जनताले खुसी नै व्यक्त गरेका छन्
तर यसलाई पर्याप्त मानेका छैनन्। चाहे भुटानी प्रकरण हो, चाहे चाहिँ ललित निवास त अहिले अनुसन्धानको दायरामै आइरहेको छ, अनुसन्धान हुँदैछ पनि भनौँ, यसमा कैजना पक्राउ पनि परिसके। तर भुटानी शरणार्थी प्रकरणमा जाने हो भने कयौँ प्रभावशाली व्यक्तिहरू पक्राउ परेन भन्ने हिजो सांसद अमरेश कुमारले पनि सम्भवतः संवाद निकाल्दै हुनुहुन्थ्यो। उहाँले तत्कालीन प्रमुख प्रमुख व्यक्तिहरूलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो, त्यहाँ ल्याइएन, किन ल्याइएन भने उहाँले सदनमा क्वेसन पनि गर्दै हुनुहुन्थ्यो। आम जनतामा यो भरम अहिले पनि छ, यसमा अनुसन्धान हुन्छ कि हुँदैन, तपाईँ प्रश्न पारिदिनु होला। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल बन्द भएको होइन, एक चरणको अनुसन्धान सकियो, अझै बाँकी छ, दोस्रो चरणको अनुसन्धान जारी छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो पहिलो कुरा। अर्को कुरा चाहिँ के हो भने सत्ता पक्षमा को छ अथवा प्रतिपक्षमा कोसँग कसलाई रिस उठेको छ भन्ने आधारमा राज्यले मान्छेले समाएर थुन्ने होइन। जसको बारेमा प्रश्न उठ्छ त्यसको बारेमा राज्यसँग त कम्ती न्यूनतम दाबी त पुग्नु पऱ्यो, न्यूनतम दाबी त पुग्नु पऱ्यो नि त। न्यूनतम दाबी पुगेका केसहरूमा सरकारले खुट्टा नकमाइकन, चाहे त्यो ललिता निवास प्रकरण होस्, चाहे चाहिँ त्यो नक्कली भुटानी शरणार्थी प्रकरण होस्, चाहे अन्य यस्ता अन्य आउने काण्डहरू आउन सक्ने अरू छानबिनका विषयवस्तुहरू हुन्, यसमा सरकारले खुट्टा नकमाइकन अनुसन्धान गर्छ। किनभने योपालि हामी भनेकै कुरा त्यो थियौँ, घोषणापत्रमै त्यही लेखेर गएको छौँ त, हामी यसलाई सुशासनको एउटा मोडल लिन्छौँ। हिजो हामीले सामन्तवाद विरुद्ध जनयुद्ध लड्यौँ, अब भ्रष्टाचार र विकृतिका विरुद्ध अर्को जनयुद्ध लडिरहेछौँ हामी भन्ने कुरा हाम्रो पार्टी पङ्क्ति क्लियर छ। हामी यो लडाइँलाई कति विजयसम्म पुर्याउन सकिएला त्यो त देशभित्रको शक्ति सन्तुलनले निर्धारण गर्ने कुरा हो, पार्टीहरूको बिचको शक्ति सन्तुलनले निर्धारण गर्ने कुरा हो, चाहे त्यो मिटर ब्याजीकै कुरा। एउटा कानुन पास गर्न अहिले हामीलाई कत्रो हम्मे हम्मे भइरहेछ, हेर्नु त जुन दिन मिटर ब्याजीको चाहिँ बिल पेस गर्न पर्ने थियो त्यो दिन चाहिँ संसद अवरुद्ध गरेका छन्, अहिले पनि बिल चाहिँ टेबल गर्न मुस्किल मुस्किल भइरहेको स्थिति छ होइन। यो खालको परिस्थिति त छ हामीलाई प्रति, अब आउँछ, अब छिट्टै आउँछ, छिट्टै ल्याउने कोसिस छ सरकारको होइन। त्यो भएको हुनाले मैले भने अवरोधहरू त छन्, अवरोधहरू त आउँछन्, एकैचोटि यो फोहोरको डङ्गुर तत्काल सफा पनि भइहाल्दैन, तर सरकारले आफ्नो ठाउँबाट इमान्दारीपूर्वक यसको बारेमा खुट्टा नकमाइकन प्रयास गर्छ, पहल गर्छ। अब तपाईँले यो मिटर ब्याजीको सम्वाद पनि जोडिहाल्नु भयो, मिटर ब्याजी विधेयक चाहिँ नि राष्ट्रसभाबाट चाहिँ नि पारित भएर चाहिँ नि सदनमा आएको थियो, प्रतिनिधि सभामा आएको थियो, भलै केही कारणवश चाहिँ नि अर्थात् एमालेको आन्दोलनको कारणले गर्दाखेरि पारित हुन सकेन भने तपाईँहरूको आरोप पनि छ र यो सत्य पनि देखिन्छ। हेर्दाखेरि त्यो दिन पास हुने भन्ने कुरा थियो, भएन सम्भवै, अझै पनि चाहिँ नि टेबल हुन सकेको छैन समस्या कहाँनिर। अब यसलाई कार्यसूचीमा राखेर अगाडि बढाउने कुरा सरकार तयारी किन भयो कि अब यसलाई बढाइन्छ राष्ट्रपतिले प्रश्न पनि गरिसक्यो हामीलाई, उहाँहरूले किन विरोध गरेको थियो त्यो दिन, जुन दिन सरकारको कार्यसूची थियो राज्यसभालाई नै होइन संसद अवरुद्ध गरेर ल्याउनु नदिएको, त्यो त के हो भने आफूमाथि लागेको आरोपलाई चोखाउनको निम्ति चाहिँ गहुँ छर्के जस्तो मात्रै हो नि त्यो कुरा, त त्यही दिन सकिन्थ्यो त त्यो कुरो। तपाईँहरूले उहाँले आरोप लाउनु भएको होइन, हामीलाई किन आरोप लाउने भने संसदमा हामीले के मन्त्री परिषदले संसदमा त्यो विजय पठाएको छैन, अब कुन दिन कार्यसूचीमा राख्ने भने त सहमुखको कुरा हो नि त्यो होइन, सरकारले त छिटो कार्यसूचीमा राख्यो। शुक्रबारको सदनमा उहाँले प्रश्न टुमा बोल्नु भएको छ होइन, यहाँ सुन्नु न, उहाँले त त्यो चाँडै ल्याउँ सदनमा टेबल गरौँ गरौँ त, हामीले त समर्थन दिन्छौँ, हामीले त सदनलाई पठाइदिइसकेका छौँ कार्यसूचीमा राखेर, सरकारले त कार्यसूचीमा राखेर अगाडि बढाउनुहोस् भनेर भनिसकेका छ होइन। अब त्यहाँ चाहिँ केही प्राविधिक विधेयकहरूको त्यो सिस्टम मिलाउने कुरा, कुनलाई पहिलो प्राथमिकता दिएर राख्ने भन्ने कुरा त सरकारको मात्र हुँदैन, कार्यव्यवस्था समितिमा उहाँहरू पनि हुनुहुन्छ, सभामुखको हातको मेजर भूमिका हुन्छ त्यसमा। त्यो भए हुनाले सरकार मिटर ब्याजीहरूको पीडितहरूको पक्षमा न्याय दिने पक्षमा छ, र तपाईँलाई यो पनि स्पष्ट पारौँ कि हाम्रो पार्टीको एकजना केन्द्रीय सदस्य त्यही मिटर ब्याजी विरुद्धकै आन्दोलन गर्दा रहस्यमय ढङ्गको दुर्घटनामा मारिनुभयो सरलाईमा होइन, हामी त यो हरेक विकृतिका विरुद्ध लड्दा बलिदान गर्दै लड्दै आएका छौँ त होइन। जुन दिन टेबलको कार्यसूची थियो त्यही दिन संसद अवरोध गरेर, अनि अब फेरि किन आएन हामीलाई आरोप लाउन खोज, आरोपै होइन, त्यो त सत्य हो नि त होइन र, जुन कुरा सत्य हो सत्यलाई आरोपै भन्नु पर्दैन नि। त्यो भए हुनाले यो ढङ्गले हामीले मिटर ब्याजीहरूको विरुद्धको सङ्घर्षको कुरा होस्, भ्रष्टाचार विरुद्धको सङ्घर्षको कुरा होस्, सुशासन स्थापना गर्ने कुरालाई यो सरकारले पहिलो प्राथमिकतामा राखेको छ, त्यसपछि राष्ट्रिय आयको वर्ग जाति क्षेत्र लिङ्गको आधारमा उत्पीडित क्षेत्रहरूलाई अग्राधिकार दिएर राष्ट्रिय आयको वितरण गर्ने कुरालाई पनि यो सरकारले प्राथमिकतामा राखेको छ, र समग्र देशको आर्थिक समृद्धि र विकासलाई तेस्रो प्राथमिकतामा राखेर यो तिनवटा कुरामा यो सरकारले आफ्नो सम्पूर्ण शक्ति मूलत केन्द्रित गरेको छ। त्यसपछि मिटर ब्याज सम्बन्धीको चाहिँ विधेयक पास तत्कालै हुन्छ भन्नु, यसरी बुझौँ, पास त संसदले गर्ने हो, हामीसँग अब गठबन्धनसँग बहुमत छ, पास हुन्छ, रोकिँदैन, किनकि अस्तिको सदनबाट बाहिरियो यो, त्यो बाहिरिनेमा ककलले बाहिरिने भूमिका खेल्यो भन्ने कुरा दिनको घाम चाहिँ छर्लङ्गै छ, र अब त्यसलाई फेरि संसदीय प्रक्रिया ल्याएर त्यसलाई छिट्टै पास गरिन्छ।
गरिन्छ गर्नुपर्छ त्यसै कसको कारणले बाहिरिएको खास तपाईहरुको कारणले होइन त्यसो भए त्यो त संसदले अवरुद्ध गरेर टेबलले गर्न दिनु भएन उहाँहरुले गर्नु भनी त्यो त दिनको काम नै छर्लङै छ त हैन र अब रासो पनि तयार छ त्यसो भए ल्याउनु हुन्छ तपाईहरु हैन उहाँहरु के गर्नुहुन्छ उहाँहरुको कुरा हो उहाँहरुको पार्टीको त मैले तपाईहरुसँग बहुमत छ हाम्रो गठबन्धनसँग बहुमत छ बहुमतको आधारले पास हुन्छ पार्टी हुन्छ निर्धक्क भए हुन्छ आन्दोलन गर्न पर्दैन मिटर ब्याजीहरु मिटर ब्याजीहरुले आन्दोलन गर्न पर्दैन अब उहाँले न्याय पाउनुहुन्छ पाउनुहुन्छ प्रक्रिया त अगाडि बढिसकेको छ केही कानून पार्टमा चाहिँ नि उल्झन होला अरु रेगुलर कामहरु गर्न सक्ने कामहरु गृहमन्त्री ज्यूले निर्देशन दिएर रेगुलर कामहरु भइराखेकै छ हैन माननीय गृहमन्त्री ज्यूले निर्देशन दिएर कानून निर्माणको प्रक्रियामा चाहिँ अब केही अवरोधहरु भए ती अवरोधहरु विस्तार हट्दै छन् त्यसो लघुवित्त पनि सम्बन्ध जोडिहालौ अहिले लघुवित्तको अभियान पनि देशभरि चलिरहेको छ अब एकातिर उहाँहरुको पनि पीडा होला लघुवित्तको पनि आफ्नै पीडा होला एकैचोटि चाहिँ धेरै गराएको जाँदाखेरि उहाँले पनि दिन सक्ने अवस्था नहोला तर यसका बावजुद पनि कैयौँ चाहिँ भागेका छन् फरार भएका छन् कैयौँले ठगेका पनि छन् फेरि यो पनि सत्यता हो यथार्थ हो तीबाट चाहिँ कैयौँ नेपाली जो चाहिँ बचतकर्ता थिए उहाँहरू ठगिनु भएको छ यो पाटो पनि सरकारले केही कुरा त ल्याएको छ बाहिर सहितभित्रै हामी जनताको रकम फिर्ता गराउनु बाध्य गराउँछौँ भन्ने पनि सम्वादहरू चाहिँ यसमा कहाँ पुगेको छ खास अभ्यास यसमा सहकारीहरूमा अलि बढी समस्या आयो यसको यो पछिल्लो चरण सहकारीहरूमा दुईवटा कारणले समस्या आयो एउटा कारण चाहिँ सहकारीहरू जो अनुशासनमा चल्न पर्ने हो त्यो अनुशासनमा चल्न सकेनन् अनुशासनमा नचलेर उनीहरूले के गर्यो भने त्यो सञ्चालकहरू मध्ये नै एकले अर्कालाई ऋण दिने र त्यो चाहिँ अनुत्पादक क्षेत्रमा घर जग्गामा लगानी गर्ने आफै सञ्चालक हुने आफै ऋण स्वीकृत गर्ने आफै ऋण लिने घर जग्गामा लगानी सबै आफ्नै मान्छे राखेर आफ्नै जनताको पैसा हिनाबिना गरेर हिनाबिना नै नभनौँ उनीहरूले लगानी गरे हिनाबिना नै लगानी गरे होइन त्यो त्यो गरे त्यो सहकारीको नियमभन्दा बाहिरको कुरा हो त्यो गलत गरे उनीहरूले त्यसले गर्दाखेरि चाहिँ अब त्यो घर जग्गा राम्रोसँग चलिराखेको भए उनीहरूले त्यो रिटर्न गर्न सक्थे सजिलै यो केस पनि बाहिर आउँदैन थियो होला एउटा त्यो खालको चाहिँ गैर सहकारी आचरण देखाएर सहकारीहरूमा समस्या आयो दोस्रो चाहिँ केमा पनि अलिकति सहकारीहरूमा समस्या आयो भने यो पहिलो क्याटेगोरीका सहकारीहरूमा समस्या आएपछि सबै सहकारीमा समस्या आउने भयो भन्ने हुइम गयो हुइम गएपछि भ्रम फैलियो भ्रम फैलियो त्यो भए पछाडि चाहिँ राम्रैसँग चलिरहेको सहकारीमा पनि बचत गर्न चाहिँ नजाने अनि निकाल्न निक्षेप निकाल्न जानेहरूको चाहिँ अनुपात बढ्यो जो सिडी रेसियो सम्भव छैन एकैचोटि किनभने सहकारीले पनि त ऋण लगानी गरे हुन्छ होइन विभिन्न मान्छेलाई राम्रै नियतले ऋण लगानी गरे होला जम्मा गर्ने पनि एउटा समय हुन्छ पैसा आउने र जाने जुन एउटा सर्कल हुन्छ सिडी रेसियो सामान्यतया भन्छौँ हामी ब्याङ्कहरूको सिडी रेसियो यति हुनुपर्छ भने जस्तै सहकारीहरूको पनि एउटा सिडी रेसियो आउने र जाने चलायमान होइन चलायमान जुन आउने र जाने बिचको जुन ग्याप त एउटा निश्चित ग्याप राखेको हुन्छ उहाँहरूले सबै पैसा कुन दिन झिक्न आउलान् भनेर राखेर त ब्याजै दिन सक्नुहुन्न उहाँहरूले पनि लगानी गर्ने सम्भवै छैन त्यो गर्दाखेरि पनि त्यस्तो गरिरहेका सहकारीहरूमा पनि के हो भन्दाखेरि चाहिँ त्यो राख्न आउने चाहिँ किन आएनन् भन्दाखेरि चाहिँ आर्थिक अलिकति मन्दी आयो आर्थिक मन्दी थोरै आर्थिक मन्दी बजारमा देखा पर्यो आर्थिक शिथिलता भनौँ न मन्दीभन्दा अलि अर्को अर्थ लाग्ला आर्थिक शिथिलता भएको हुनाले मान्छेले एउटा त बचतकर्ताले पैसा झिक्न थाल्यो अर्को चाहिँ बचतकर्ता के हो भने मेरो बचत डुब्ने भयो भनेर जुलुस लाएर चाहिँ निकाल्न जाँदाखेरि चाहिँ जुन आउने र जाने लगानी र चाहिँ डिपोजिटको जुन अनुपात हुनुपर्ने हो त्यो अनुपातमा अलिकति समस्या आएको कारणले पनि आयो अब यसलाई सङ्घीय सरकारले आफ्नो एउटा कार्यदल बनाएको छ फेरि सहकारीहरूको कार्यक्षेत्र तिन ठाउँमा छ यो पनि हामी स्पष्ट हुनुपर्छ राष्ट्रभरि कार्यक्षेत्र लिएका अन्तर्प्रदेशहरू कार्यक्षेत्र लिएकाहरू चाहिँ सङ्घले अनुगमन गर्छ त्यसको व्यवस्थापन आदि इत्यादि हेर्छ एउटा पालिकाबाट अर्को पालिका दुईवटा पालिकासम्म कार्यक्षेत्र लिएकाहरू चाहिँ प्रदेशले अनुगमन गर्ने मूल्याङ्कन गर्ने निगरानी गर्ने कुरा हुन्छ एउटै पालिकाभित्र कार्यक्षेत्र भएको सहकारीहरूको चाहिँ त्यही पालिकाले त्यही नगरपालिका अथवा महानगरले हेर्ने हुन्छ त्यो भएको हुनाले चाहिँ तिनवटै सरकारले सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकारले नै यो सहकारी चाहिँ बदमासी भएको कति हो बदमासी भएर समस्या पऱ्यो अथवा चाहिँ यो स्वाभाविक प्रक्रियाले समस्यामा पऱ्यो भन्ने दुईटै एङ्गलबाट चाहिँ यसको एनालाइसिस गरेर त्यसलाई उतार्ने कुरामा त्यसलाई त्यसको व्यवस्थापन अब बदमासी भएकोहरूलाई कानुनी प्रक्रियामा लाने गर्दा गर्दै नपुगेकोहरूलाई चाहिँ केही चाहिँ राहत पुनरुद्धार गर्ने कुराहरूलाई पनि लाने र यसको एउटा इन्टोटल प्याकेज बनाएर चैतसम्ममा तपाईँहरू सबैको बचत चाहिँ सहज सहकारीहरूलाई सहज परिस्थितिमा बनाउनको निम्ति सरकारको प्रतिबद्धता छ र यो त्यहाँसम्म पुग्दाखेरि सहज परिस्थितिमा पुग्छ भन्ने मलाई विश्वास छ यो पाटोले पनि समाधान त्यसो भए पाउँछ पाउँछ एक वर्षभित्रै पाउँछ पाउँछ कोही चाहिँ डुब्दैन नेपाली जनता डुब्दैन डुब्न दिनु हुँदैन राज्यको दायित्व भनेको नागरिकहरूको लगानीको सुरक्षा गर्ने पनि कसैले पनि डुब्नु हुँदैन अब त्यसो सम्वाद फेरि मैले त्यहाँनिर देशमा धेरै काण्डहरू छन् त्यो काण्ड चाहिँ यताउति घुमेर घुम्दै जाँदाखेरि नेताहरूसँगै जोडेका हुन्छन् पार्टीसँगै जोडेका छन् हेर्दाखेरि काण्डहरू चाहे उम्री काण्ड भनौँ जलरी काण्ड भनौँ क्यान्टोनमेन्ट काण्ड तपाईँहरूकै पाटो पऱ्यो लगायत थुप्रै काण्डहरू छन् तपाईँहरूले आँट गर्नुभएको छ त्यो फरक पाटो छ यी जति पनि काण्डहरूका नाम जोडेका छन् र तीसँग जोडेका व्यक्तिहरूको अनुसन्धान हुन्छ यसरी बुझौँ कसरी भन्ने
अनि हुन्छ नै जरुर हुन्छ हुनुपर्छ हैन त्यसमा हुनु हुँदैन भन्ने कुरामा छैन अब मान्छेहरुले अहिले चाहिँ के नियो पाऊ कनिका बुकाऊ भने जस्तो माओवादीको क्यान्टोनमेन्टको कुरा पटक पटक उठाइरहेका छन् त्यसमा पनि कसले छानबिन गर्ने हो गरे हुन्छ हामीले पनि त सोध्नु पर्यो नि त निष्पक्ष हुँदैन हैन त्यो गरे हुन्छ पहिलो कुरा त के हो भने मा क्यान्टोनमेन्टकै बारेमा हाम्रै पार्टीको बारेमा तपाईले उठाउनु भएको प्रश्नमा म क्लियर के गर्न चाहन्छु भन्दा क्यान्टोनमेन्टमा जनमुक्ति सेना गएपछि एकचोटि एकमुष्ट रकम नेपाल सरकारले क्यान्टोनमेन्ट स्थापना गर्नको निम्ति दिएछ त्यसको अलेप मलेप सबै भएको छ भइसकेको छ त्यसको हिसाब राफसाफै छ त्यसमा काहीँ केही छैन भन्ने कुरा क्लियरली छ अलेप आरोप त जसले जसलाई लगाइदिनु भइहाल्यो पूर्वाग्रह भसिजी भन्न नि मिल्छ दोस्रो कुरा दोस्रो फेजमा गएको पैसा भनेको चाहिँ जो लडाकुहरू शिविरमा बस्नुभयो जनमुक्ति तत्कालीन जनमुक्ति सेना शिविरमा बस्यो उहाँहरूको चाहिँ इच इन्डिभिजुअल व्यक्तिको नाममा उहाँहरूको पकेट मनी गएको छ मेरो खातामा आएको पैसा म जनमुक्ति सेनाको एउटा लडाकु भएर क्यान्टोनमेन्टमा बसेँ मेरो नाममा त्यतिखेर 4600 रुपियाँ आउँथ्यो त्यो 4600 मेरो नाममा आएको पैसा हो नि त त्यो मलाई आएको हो तपाईँ बस्नुभयो तपाईँको नाममा आयो भनेपछि त्यो दिने निकायले पनि इन्डिभिजुअल व्यक्तिको नाममा दिएको छ युएनको निगरानीमा छ होइन त्यतिखेर त युएन आफै मध्यस्थकर्ता थियो अब शान्ति मन्त्रालयले चाहिँ इच इन्डिभिजुअल व्यक्तिको खाता खोल्न लगाएर ब्याङ्कमा पठाएको पैसामा घोटाला भयो भन्नु चाहिँ अब कि उहाँहरूले नै त्यो आफूले आफैले गऱ्यौँ भनेर भन्नुभयो भए म भन्न सक्दैन तर यो दुइटै केसमा चाहिँ माओवादी मेरो साइडबाट मैले हेर्दा दोषी देख्दैन म माओवादी भएर मात्र दोषी देखेको होइन कि त्यसको अलेप मलेप सबै कुरा क्लियर छ होइन त्यो एउटा चाहिँ अब माओवादीले भ्रष्टाचार विरुद्धको आन्दोलन गर्यो त्यस कारण माओवादी पनि हामी जस्तै भ्रष्टाचारी हो है मैले भने जस्तै हामी जस्तै भ्रष्टाचारी हो नि त क्यान्टोनमेन्टमा खाइतो नि भन्ने कुरा चाहिँ अलिकति बजारमा लगियो भने यो सरकारको मनोबल अलिक कमजोर हुन्छ अनुसन्धान गर्दैन कि भन्ने मनसायले भन्नुभएको छ भने साथीहरू माफ गर्नुवाला यो कुरा माओवादी कम्प्रोमाइज गर्नेवाला छैन गरे भयो यदि माओवादीले भ्रष्टाचारै गरे भए कोही माइकलाले माया गरेर माओवादीलाई माओवादी प्रतिपक्ष हुँदा मागिरहेको थियो र थिएन नि त कसैले मायापूर्वक माओवादीले यदि चाहिँ भ्रष्टाचार गरेछ अब यो भ्रष्टाचार चाहिँ अभयदान दिन्छु भनेर केपी ओलीले भन्नुभएको त होइन होला उहाँले मागिरहने ठाउँ थिएन त्यो हामी त उहाँ सरकारमा हामी सडकमा भएर लड्दाखेरि पनि त समाएर हाल्न सक्नुहुन्छ जेल यदि त्यहाँ केही गल्ती देखिएको भए तपाईँ केही पूर्व प्रशासकहरूको इन्टरभ्यू पनि आइरहेछ नि होइन तत्कालीन अख्तियार प्रमुखले पनि माओवादीलाई एक दिन भयो नि थुन्छु भनेर हेरेको क्यान्टोनमेन्टमा केही पनि देखिएन भन्ने कुरा त सामाजिक सञ्जाल मिडियाहरूमै आइरहेछन् त्यस कारण माओवादी पनि हामी जस्तै हो भनेर चाहिँ माओवादीको मनोबल कमजोर बनाउन सकियो भने यो भ्रष्टाचार विरोधी आन्दोलन कमजोर हुन्छ भनेर एउटा तहका सामाजिक सञ्जाल मिडियामा लागेकै छ तर त्यो तबकाको प्रयास सफल हुँदैन भन्ने म यो स्पष्ट पार्न चाहन्छु यदि हामीले नै मैले नै गरेको छु भने पनि मेरो हकमा पनि त कानुन त बराबर हो अब अन्त्यमा हामी धेरै टाइम कम छ त्यो ढङ्गले हामी अगाडि बढ्छौँ अन्त्यमा जोडिहालेँ मैले त्यसो भए यो सरकारले जति हामीले संवाद गऱ्यौँ यसमा निर्धक्क भएर चाहिँ काम गर्छ र देशलाई सुशासन दिन सक्छ यो सरकारले दिन्छ दिनुपर्छ अब ढिला गर्ने छुट छैन हामीलाई सुशासनको सवालमा समृद्धिको सवालमा र सामाजिक न्यायको क्षेत्रमा अब ढिला गऱ्यौँ भने हामी धेरै पछि पर्नेवाला छौँ हामीसँग धेरै लामो समय पनि छैन अब हामीले कम्तीमा 10-15 वर्षभित्रमा यो देशलाई मध्यम आय स्तर भएको राष्ट्रमा पुर्याउन सकेनौँ भने हाम्रो राष्ट्रियतामाथि हामीले नसोचेको अकल्पनीय दुर्दशा आइलाग्नेवाला छ हाम्रो राष्ट्रियता बचाउनको निम्ति पनि जनताको आय स्तर बढाउनु छ देशको औद्योगिक वातावरण बनाउनु छ त्यो देशलाई सुशासनमा नलइकन यो सबै कुरा प्राप्त हुन सक्दैन त्यसकारण देशको विकासको प्रमुख एउटा शर्त भनेको सुशासन हो र सुशासनको सन्दर्भमा माओवादीको अहिलेको प्रचण्ड नेतृत्वको सरकारले सम्झौता गर्दैन हस् यो समय सम्वादलाई धेरै धेरै धन्यवाद दिँदै यसको लागि पनि शुभकामना दिँदै बिदा हुन चाहन्छु नमस्कार धन्यवाद हस् पक्कै पनि दर्शकबिन देशको विकासको बाधक भ्रष्टाचार हो सुशासन छैन आज हाम्रो देशमा सुशासनलाई लत्याएका छौँ हामीले अब यो सरकारले सुशासन कायम गर्न सक्नुपर्छ भ्रष्टाचारीले जेलको कठेरामा पुर्याउन सक्नुपर्छ तब मात्रै देशमा विकासको परिकल्पना हामी गर्न सक्छौँ भन्दै आजको सम्वाद र म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु नमस्कार